नमस्ते अनि हार्दिक स्वागत छ म सुदर्शन बजगाई कार्यक्रम स्काउटिङ मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आज मसँग गोकर्णेश्वर नगरपालिकामा युवा र स्काउटको गतिविधिहरु के कस्तो भइरहेको छ त्यो विषयमा चर्चा परिचर्चा गर्न गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष सालिसी जी हुनुहुन्छ आउनुस् उहाँलाई कार्यक्रममा स्वागत सन्तोष जी कार्यक्रममा स्वागत छ धन्यवाद के छ केमा व्यस्त हुनुहुन्छ आजकल अब अहिले त केमा व्यस्त भन्नै पर्दैन अहिले त कोरोनामा व्यस्त कि कोरोनाको अवस्था के छ गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वर नगरपालिकामा अहिले चाहिँ हामी कहाँ 2200 भन्दा बढी संक्रमित संख्या पुगेका छ अब दुःखको कुरो चाहिँ तपाईँको 65 जनाको डेथै भइसकेको छ आजको मितिसम्म अब यो राम्रो रेकर्ड होइन तापनि अहिले भर्खरै अहिलेको लागि चाहिँ हामी कन्ट्रोलमा छौँ र व्यवस्थित रूपमा दैनिकी हामीले चाहिँ पिसिआर गरिरहेछौँ र इमर्जेन्सी पर्नेलाई पनि पिसिआरको व्यवस्था छ जति बेला पनि राति नै भए पनि र चारवटा हस्पिटलसँग एफिलिएटेड भएर चाहिँ हामीले चाहिँ सेवा पुर्याइरहेछौँ सामग्री प्रशस्त सामग्रीको व्यवस्था छ नगरपालिकासँग र चाहिँ अर्को सबैभन्दा अहिले चाहिँ अहिले एउटा आधुनिक यो अक्सिजन सहितको आइसोलेसन चाहिँ डाक्टर नर्स सम्पूर्णको व्यवस्थासहित खानासहित एकदम स्वच्छ चाहिँ सल्लाहकारीको बिचमा एउटा चाहिँ नि आधुनिक आइसोलेसन सेन्टर पनि नगरपालिकाले सञ्चालनमा लिएर राखेको छ अहिले त्यहाँ सेवा लिइरहनु भएको छ दिइरहनु भएको छ यसरी हामी अगाडि बढिरहेको छ जस्तो मेरो साहब हामी यो स्काउटसँग सम्बन्धित कार्यक्रम भएकोले अलिकति स्काउट र युवाहरूलाई पनि जोड्न चाहन्छु होइन तपाईँको नगरपालिकामा स्काउटको अवस्था के छ यहाँले स्काउटको गतिविधिहरू के कस्तो देखिरहनु भएको छ अब यो स्काउटको चाहिँ के छ भने अब यो 33-34 सालमा म चाहिँ पद्मोदय पढ्दाखेरि अनिवार्य स्काउटहरू बन्नुपर्ने थियो हरेक स्कुलमा म पनि स्काउट थिएँ अब त्यो लिनेर अनि त्यो हामीलाई 3-4 दिन यहाँ सुन्दर जलको माथि लिएर आएर राखिन्थ्यो तालिम दिइन्थ्यो स्काउट भनेको के भनेर चाहिँ त्यस्तो चाहिँ चलन थियो अब त्यो लङ एगोको कुरा भयो अब होइन अब अहिलेलाई चाहिँ बिचमा चाहिँ मैले खासै स्काउटको भूमिका चाहिँ नि अहिले बिचमा चाहिँ मैले सुन्ने जस्तो चाहिँ लागेर अब कुनै कुनै गतिविधिमा म संलग्न छैन स्काउटको र अहिले आएर चाहिँ महसुस चाहिँ के भने स्काउट भने सबै स्कुलमा आखिर हुनुपर्छ किन कति बेला के पर्छ कसो पर्छ होइन एउटा स्काउटको भूमिका चाहिँ प्रत्येक स्कुलमा एउटा स्काउट चाहिँ गठन हुनुपर्छ भन्ने मेरो मान्यता हो अब अहिले तपाईँहरू हामीसँग चाहिँ जोडिन आउनु भएको छ र अब चाहिँ नगरपालिकाले यसमा चासो देखाइरहेको अवस्था छ र हामी सम्पूर्ण स्कुलमा चाहिँ अब अनिवार्य रूपमा स्काउट गठन गर्ने व्यवस्था चाहिँ गर्ने सोच लिएर जस्तो तपाईँ आफै पनि स्काउट पहिला बस्नु भएको छैन के गर्दो रहेछ स्काउटले चाहिँ मानिसको जीवनमा कस्तो खालको परिवर्तन गर्दछ कस्तो अनुभूति होइन एउटा जोस त्यति बेला त अब भयङ्कर युवा अवस्था थियो होइन जोस जाँगर र त्यो जुन ड्रेस लगाएर हामीलाई चाहिँ ठुला ठुला कार्यक्रममा तपाईँको चाहिने स्काउटले त्यो कार्यक्रमलाई व्यवस्थित बनाउने होइन सेक्युरिटी नै जस्तो हिसाबले चाहिने सेवा गर्ने त्यो गर्दा ड्रेस लाएर चाहिने त्यो हामी एक्सर्साइजहरू गराउँदा ओर्दा र अर्कै अनुभूति चाहिँ त्यहाँ हुन्थ्यो र त्यो अनिवार्य पनि चिज हो स्काउट भने यो ठट्टा छैन लामो इतिहास पनि छ यो मुलुकमा र बिचमा मैले भने फेरि पनि बिचमा चाहिँ अलिकति यसले गति लिन नसके अवस्था हो र यसलाई चाहिँ अब अलिकति गतिशील बनाउनुको लागि चाहिँ ठोस कदम अगाडि चाल्नुपर्ने आवश्यकता छ जस्तो मेयर साहबको अब अहिले तपाईँ आफूले भनिरहनुभयो सबै विद्यालयमा अनिवार्य रूपमा स्काउट सञ्चालनमा लाग्छु भनेर यो भनिरहँदा होइन सार्वजनिक सामुदायिक स्कुलका विद्यार्थीहरूलाई एउटा पोसाक किन पनि समस्या रहेको छैन ती बालबालिकाले चाहिँ स्काउटमा राख्न कसरी सम्बोधन गर्ने प्रयास गर्नुभएको छ अब पहिला त त्यसको नीति तयार गर्छौँ हामी एउटा स्कुलमा कतिजनासम्मको चाहिँ स्काउटको टोली बनाउने भनेर एउटा हामी गर्छौँ र त्यो गर्दै गर्दा अनि अब ड्रेस दिनपर्नेको लागि स्कुलसँग समन्वय हामी गर्छौँ कतिपय स्कुलले हामी आफै दिन सक्छु भन्ने पनि क्षमता भए स्कुलले हुनुहुन्छ अब होइन नगरपालिकाले सहयोग गर्नु पऱ्यो ड्रेसको लागि भनेर माग आएको खण्डमा हामी त्यो उपलब्ध गराउँछौँ जस्तो यहाँको नगरपालिकामा स्काउटको राष्ट्रिय तालिम केन्द्र पनि रहेको छ सुन्दरी जल होइन त्यो ऐतिहासिक दरबारमा त्यो तालिम केन्द्र रहेको छ त्यो दरबारलाई संरक्षण गरेर नगरपालिकाले के कस्तो कामहरू गरिरहेको छ त्यसलाई चाहिँ मैले अहिले म हामी आइसकेपछि नगरपालिकाले दुईचोटि मैले त्यहाँ सहयोग गर्ने मौका पाएँ एकचोटि 2 वर्ष अगाडि नै त्यसको मेन्टेनेन्स 72 सालको भूकम्पपछिको मेन्टेनेन्समा थोरै सहयोग नगरपालिकाले गरेको थियो र पछि त्यहाँ के डिमान्ड आयो भने वन्यजन्तुबाट चाहिँ त्यो त डरलाग्दो ठाउँमा छ जङ्गलको बिचमा छ
अब त्यहाँ बाघ भालुकै चाहिँ नि पनि त्रास हैन अब त्यो बन्देलहरु यताउता सबै अब चितुवा त प्रशस्तै त्यहाँ छ त्यो एकदम त्रास हो त्यहाँ एक जना पाले सुत्नु हुन्छ के त्यहाँ तिनै बस्नु हुन्छ तिनै खानु हुन्छ तिनै सुत्नु हुन्छ उहाँ अनि यस्तो डिमान्ड आएपछि मैले चाहिँ नि गत साल चाहिँ र राम्रै रकम त्यहाँ चाहिँ त्यो सुरक्षाको लागि मैले हालदिए र अहिले चाहिँ एकदम त्यो जुन जाली वरिपरि जालीले घेरेर गेटमा तालचा मार्ने चाहिँ त्यो सिस्टम ल्याएपछि अहिले म फेरि आफै नै हेर्न गएँ असाध्य सुरक्षात्मक हिसाबले अहिले चाहिँ त्यहाँ बसिरहनु भएको छ र त्यो ठाउँ एउटा ऐतिहासिक ठाउँको सानो भए पनि संरक्षण भएको छ जस्तो विदेशतिर चाहिँ स्काउटहरूले सम्पदा संरक्षण लागू औषधको विरुद्धमा दुर्व्यसनीहरूको विरुद्धमा जनचेतना चलाउने महिला हिंसा विरुद्ध अभियानहरू चलाउने गरिरहेको छैन यहाँको नगरपालिकामा पनि युवाहरूलाई कसरी यसरी के भन्छ लाग्न यहाँले प्रोत्साहित गरिरहनु भएको छ अब अहिलेसम्म त म जोडि नै पाएको छैन स्काउटसँग होइन अब चाहिँ सोच तयार गरेका छु र एउटा नीति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ कुनै पनि नयाँ काम गर्दा त्यसको एउटा सिस्टम तयार गर्दैन भने फेरि भद्रगोल हुन्छ बिचमा तर एकदम लङ टर्मसम्मको सिस्टम बनाइदिनुपर्छ क्या अब कसरी गठन गर्ने र स्कुलहरूले त्यो कसरी परिचालन गर्ने नगरपालिकाले कसरी परिचालन गर्ने होइन एउटा सिस्टम तयार गरिसकेपछि अनि उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर उहाँहरूसँग लिने सेवाको चाहिँ विषयमा ट्रेनिङ पश्चात एउटा वे चाहिँ तय गरेर चाहिँ अगाडि बढ्नु भनेपछि नगरपालिकाले आफै खर्चमा स्काउटको टिचरलाई ट्रेनिङहरू आयोजना गर्न तपाईँले सहयोग गर्नुहुन्छ हामी किन नगर्नु त्यो त आवश्यकता अनुसारको त नगरपालिकाको कामै हो नि त्यो ट्रेनिङहरू हामी गराइदिन्छौँ सहयोग हामी गर्छौँ होइन सहयोग लिन्छौँ पनि दिन्छौँ पनि त्यो किसिमबाट एउटा सरकार जोडिसके पछाडि र स्थानीय सरकारको तर्फबाट मैले गर्ने रोल म गर्छु मेरो स्काउट सँगसँगै युवाहरूलाई लक्षित गरेर चाहिँ नगरपालिकाले के कस्ता गतिविधिहरू गरे अहिलेसम्म अब युवा लक्षित चाहिँ यस्तो छ तपाईँको युवाहरूको सबैभन्दा चासोको विषय भनेको दुईवटा एउटा युवाहरूले असाध्य खेलकुदमा चासो राख्नुहुन्छ सम्बन्धित हुनुहुन्छ खेलकुदसँग व्यापक युवाहरू अर्को रोजगारीसँग चासो राख्नुहुन्छ एउटा गरी खान पाउनु पऱ्यो एउटा खेलकुदलाई अगाडि बढाउनु पऱ्यो भन्ने माग हुन्छ अब खेलकुदको क्षेत्रमा हामीले दुईवटा तिनवटा आधुनिक ब्याडमिन्टन कोर्टहरू होइन त्यत्रो धेरै खर्च गरेर एउटा डोजो हलै तपाईँको 1.5 करोडभन्दा बढी खर्च गरेर डोजो हलै होइन यसरी चाहिँ नि हामीले प्लेटफर्महरू तयार गर्छौँ अहिले दुईवटा तपाईँको एउटा 24 रोपनि जग्गामा फुटबल ग्राउन्ड 1 नम्बर वडामा लगभग त्यो अन्तिम तयारीमा छ र 3 नम्बर वडामा 40 रोपनि जग्गामा अहिले चाहिँ निर्माण भइरहेका छन् यो दुईवटा चाहिँ एउटा मिनी चाहिँ ऊ चाहिँ त्यो 40 रोपनि जग्गामा चाहिँ मिनी एउटा के भन्छ त्यसलाई ग्राम के खेलकुद ग्राम सबै खेलकुदको त्यहीँ अटाउने 40 रोपनिमा अब भलिबल फुटबल अब सम्पूर्ण कुरा चाहिँ त्यहाँ गार्डनहरू बस्ने चाहिँ ऊहरू होइन एउटा चाहिँ नि तपाईँको सामुदायिक भवन लगायतकै गरेर त्यो 40 रोपनिमा बनाउने गरी नगरपालिकाले त्यो पैसा विनियोजन गरिसकेका छ काम पनि भइरहेछ अहिले धमाधम यस्तो अवस्थामा पनि काम भइरहेछ र अर्को चाहिँ नितान्त फुटबलको लागि मात्रै 24 रोपनि सुन्दर जलमा काम भइरहेछ बिचमा अलिकति विवाद आयो त्यो जग्गामा सुरु गरिसकेपछि त्यो जग्गा व्यक्तिको हाम्रो भनेर त्यहाँ आयो त्यहाँ त्यसले धेरै डिस्टर्ब गर्यो हामीलाई 1.5 वर्षै डिस्टर्ब गरिदियो व्यक्तिको थिँदै थिएन त्यो आइडेन्टिफाई गरेरै गरेका थियौँ हामीले तापनि हाम्रो भनेर चाहिँ त्यहाँ आइदिनाले एउटा ठुलो चाहिँ हामीलाई डिस्टर्ब भयो र अहिले उहाँहरू पन्छिनु भयो अब हुँदै थिएन त अब त्यो के होइन अब डिस्टर्ब मात्रै भयो अब अहिले पन्छिया अवस्था भएर अब हामी चाहिँ त्यसलाई फिनिसिङ गर्नेतिर लागिला जस्तो मेरो साथ यो रोजगारीको कुरा गऱ्यो भने स्काउटले स्काउटमा लाग्ने शिक्षकहरूले पनि केही आय आर्जनका कुराहरू गर्न सक्ने सम्भावना छैन यही तपाईँकै नगरपालिकामा रहेको शहीद पार्कमा स्काउटको लागि ठाउँ दिन्छु तपाईँहरू गतिविधि सञ्चालन गर्नुहोस् तालिम केन्द्र बनाउनुहोस् भन्ने अवस्था पनि सिर्जना भइरहेको छ नगरपालिकाले यदि शहीद पार्कले त्यहाँ ठाउँ दिएको खण्डमा त्यहाँ के भन्छ तालिम केन्द्रहरू बनाउनलाई के कस्तो सपोर्ट गर्न सक्ने अवस्था छ कि छैन नगरपालिकाबाट यस्तो छ जस्तो युवाहरूको मैले अघि भने नि युवाको लक्ष्य भनेको एउटा खेलकुदको भयो त्यसको हामीले खेलकुद ग्रामहरू नै बनाएर अगाडि बढाएको छौँ र अहिले खेलकुद परिषदै सदस्य सचिवै आएर चाहिँ 400 रोपनि जग्गामा यो मुलुककै नमुना चाहिँ एउटा चाहिँ स्टेडियम अन्तर्राष्ट्रिय स्टेडियम बनाउने भनेर आउनुभयो र नगरपालिकाले सम्पूर्ण आफ्नो खर्चमा चाहिँ त्यो अहिले चाहिँ डिपिआर तपाईँको त्यो नाप्ने तौल सबै गरेर 406 रोपनि जग्गा चाहिँ हामीले उहाँलाई उपलब्ध गरायौँ
उहाँहरू चाहिँ त्यो टोली नै आउनुभयो। परिषदकै सदस्य सचिवले इन्ट्रेस्ट दिएर आउनुभयो अस्ति अन्तिम अहिले एक हप्ता अगाडि। अहिले त उहाँ इराक जानुभएको छ फुटबल खेलाउनुलाई। उहाँले अस्तिबाट लगभग फिनिसिङ कुरा गरेर जानुभएको छ। यो चाहिँ मैले गर्ने भएँ, 2 अर्ब रुपियाँ लगानी गरेर यसमा ढुक्क भएर बस्दा हुन्छ, म चाहिँ लगानी गर्ने भनेर भन्नुभयो। र हामीले जो जग्गा उपलब्ध गराउने र अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ स्टेडियम निर्माण गर्ने भनेर चाहिँ नि आफै दुईचोटि आएर हेरेर हामीले गर्नुपर्ने काम यहाँबाट नाप्ने ओर्ने, त्यसको चाहिने डिजाइनहरू बनाउने, त्यसको ब्लु प्रिन्टहरू निकाल्ने, त्यो सबै गरेर बुझाएको छौँ होइन। अब उहाँले चाहिँ नि म गराउँछु भनेर वचन दिएर जानु, इराकबाट फर्किना साथ सिधै त्यहाँ आएर यसलाई अगाडि बढाउँछु भन्नुभएको छ। मेरो चाहिँ लामो उहाँसँग छलफल भइरहेको छ। ल अर्को कुरा तपाईँको युवाहरूलाई चाहिँ लक्षित चाहिने रोजगारीका कुरामा अहिले नगरपालिकाले 2-3 कामहरू अगाडि बढाएको गत वर्षको बजेटबाट। एउटा 200 युवाहरूलाई रोजगारी दिने भनेर हामीले चाहिने बोलेका थियौँ नीति तथा कार्यक्रममा। त्यो बोल्दै गर्दा तपाईँको चाहिने मैले अब 200 कसरी गर्ने भन्दा 4 चाहिँ कुरामा मैले अगाडि बढाउन लागेको थिएँ 200 जस्तो अब प्राविधिक ऊ दिने, ट्रेनिङहरू दिने नगरपालिकाले। अहिले हामीले चाहिने यो ऊ छ नि तपाईँको कम्प्युटर, मोबाइल बनाउने कम्प्युटर बनाउने यो तालिम दियौँ 3 महिनाको होइन। त्यसमा 25 त्यो तालिम लिनुभयो, 25 काष्ठकलाको तालिम लिनुभयो। अहिले तपाईँ शहीद पार्कभित्र हेर्न जान सक्नुहुन्छ, काष्ठकलाको त्यो मलाई जीवनमा थाहा नै थिएन, त्यो त्यति ठुलो कुरा रहेछ। त्यो काष्ठकलाको अहिले एउटा उद्योगै थाहा पनि छ त्यहाँ। अहिले तपाईँको त्यो त करोडौँ अरबौँको बिजनेस पो रहेछ त्यो त। त्यो अहिले जसले सिक्न भयो 3 महिना उहाँले बनाउनुहुन्छ, तपाईँको लकेटदेखि लिएर त्यो प्लेटदेखि लिएर एभ्रिथिङ 1-15 लाख पर्दो रहेछ त्यो एकजनाले काष्ठको। अब जस्तो मैले बनाउनु दिएको छु अहिले, मेरो एउटा तस्विर दिएर हुबहु त्यसलाई चाहिँ नि काष्ठकलामा त्यो ठ्याक्कै निकालिदिने खोपेर हेर्नुहोस् हो। मलाई खुब इन्ट्रेस्ट लागेर मैले चाहिँ मेरो एउटा चाहिँ मैले जति पैसा लाओस् र बनाउनु भनेर असाध्य तगडा यस्तो राम्रो छ त्यहाँ। अहिले तपाईँ हेर्न जानुभयो भने त्यहाँ हामीले त उनी सङ्ग्रहालय खडा गरिदिएका छौँ, जति बनेको सङ्ग्रहालय राखिदिएका छौँ। अहिले भिजिट गराउने सबै स्कुललाई भिजिट, त्यो यति इम्पोर्टेन्ट छ तपाईँ हो। त्यसमा त्यो मैले यहाँ के वर्णन गर्नु, त्यो त्यहीँ गएर चाहिँ त्यो हेरिसके पछाडि त्यो काष्ठकलाको यसरी अगाडि बढाएको छौँ। र अहिले कोभिडको कारणले हामीले अहिले रोकिरहेको अवस्था छ, जस्तो ट्रेनिङहरू गर्नु त सकेन यहाँ। 3 महिनाको गर्नुपर्छ, तपाईँको 20-50 एक ठाउँ बसेर गर्नुपर्छ, सम्भवै भएन। अहिले चाहिँ 200 भने ठाउँमा जम्मा 50 गर्न सक्यो, 150 गर्दा गर्दै अब रोक्यो, सुरु गर्नै पाएन। गत साल सुरु गर्नलाई 3-4 कोभिडले रोक्यो, अब सुरु गर्नलाई फेरि कोभिडले रोक्यो। अब यो त वर्षै दिन लाग, अब नयाँ बजेट आउने बेला अब पर्छ। त्यस कारणले यसरी हामी चाहिँ डिस्टर्ब भएको छौँ। र अहिले 2 करोड रुपियाँ चाहिँ नि 2 करोड 70 लाख जस्तो रकम चाहिँ कृषि क्षेत्रमा चाहिँ भयङ्कर युवाहरूले चाहिँ अहिले हामीले चाहिँ नि अनुदान वितरण कार्यक्रम लिइरहेको छौँ। र अनुदानको छनौट भएर एभ्रिथिङ पुगेर अब चेक वितरण गर्न मात्रै बाँकी भइरहेको अवस्थामा यो कोभिडले रोकिरहेछ। हामी त्यो दिँदैछौँ यो कोभिडकै बिचमा पनि, किनभने अब अर्को वर्ष लाग्न लागिसक्यो, त्यो छुट्याएको पैसा हामीले दिनै पर्छ, नभए ल्याप्स हुन्छ। हामी आफै गर, म आफै गर, मलाई नै थाहा थिएन यो नगरपालिकाभित्र त्यत्र गाई फर्म रहेछन् कि त्यत्र बाख्रा फर्म रहेछन् कि। यो मुलुककै ठुलो चाहिँ तपाईँको च्याउ फर्महरू यहाँ रहेछ, यहाँ त्यो टनलहरू त्यस्तो टनलहरू तरकारी चाहिँ उत्पादन गर्ने ठाउँहरू रहेछ, कुखुरा पालन त्यत्तिकै व्यापक रहेछ होइन। भनेपछि मासु र दुधजन्य पदार्थमा हामी चाहिँ नि आत्मनिर्भरै रहेछौँ, दुईवटामा चाहिँ दुधजन्य र चाहिँ मासुजन्यमा हामी हो, त्यसमा माथि छौँ हामी। र अरू चाहिँ अहिले चाहिँ नि अब जस्तो 10,000 घरलाई कोसी खेती भनेर चाहिँ यो चाहिँ महिला लक्षित कार्यक्रम ल्याएर राखेका थियौँ, त्यो पनि युवा महिलाहरूले गरिरहनु भएको छ। अहिले 10,000 घरमा गर्ने लक्ष्य हाम्रो, जस्तो 1 घरलाई हामी 10,000 दिन्छौँ, प्राविधिक पनि हाम्रो, औषधि मूल्य नै हाम्रो, 10,000 चाहिँ त्यो किटहरू किन्नका लागि पर्याप्त रकम पुग्छ 10,000। त्यो पनि व्यवस्था गरेर हरेक कौशीमा चाहिँ खेती गर्नुहोस्। अब अर्ग्यानिक खाने हो भने होइन भने बिखारी खाइरहेछौँ, यसबाट पन्छिनका लागि आफू आफ्नो निर्भर भयो भाइ, आफ्नो घरलाई आफ्नै
कौशीको खेतीले पुगे भइहाल्यो नि भनेर चाहिँ हामीले यो पनि लगाएका छौँ र अहिले अहिले हाम्रो चाहिँ तपाईँको 89 जनालाई चाहिँ यो अहिले 2,70,00,000 जस्तो पैसा अनुदान हामी आफै गयौँ हेऱ्यौँ उहाँहरूलाई प्रोत्साहन स्वरूप अब जस्तो कतिले अब बाख्रा पाल्नु भएको छ पैसा नै नपुगेर पैसाकै कारणले भएको पैसा लगाइयो त्यसलाई आधुनिकीकरण गर्न पैसा भएन भनेपछि ल 4,00,000-5,00,000 रुपियाँ कमसेकम उहाँलाई दिएपछि उहाँले त्यसलाई व्यवस्थित गर्न सक्नुहुन्छ नयाँ केही बोका बाख्रा लिन सक्नुहुन्छ यसै गरेर जस्तो मेरो साहब यो के भन्छ स्काउट र विपद व्यवस्थापनसँग पनि जोडिएको छैन विपद आइहाले यो नगरपालिकामा चाहिँ विपद व्यवस्थापनको टोली कस्तो छ त्यसलाई तालिम दिने के कस्तो योजनाहरू बनाउनु भएको छ विपद व्यवस्थापनको चाहिँ एउटा त विपद व्यवस्थापन शाखा नै भनेर हामी कहाँ वडा नम्बर 6 वडा छको चाहिँ संयोजनमा चाहिँ हाम्रो विपद व्यवस्थापन समिति नै छ नगरपालिकामा प्रत्येक वर्ष त्यसलाई बजेट छुट्टिन्छ जहाँ विपद पर्छ उहाँले हेरेर चाहिँ हामीलाई रिपोर्ट दिनुहुन्छ यो यतिसम्मको क्षति भएको छ र यतिसम्म उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ दिनुभएको छ त्यस्तोमा हामीले धेरै चाहिँ सहयोग गऱ्यौँ जस्तो यहाँ 3 चाहिँ नि त्यो पसलमा आग लागिभयो होइन अब त्यो पसलमा आग लागिभयो क्षति धेरै ठुलो भयो तर हामीले कमसेकम 2-2,00,000 रुपियाँ उहाँहरूलाई एउटा राहत स्वरूप त्यो हामीले दिँदै आयौँ र पहिरो लाग्नेहरूको लागि अब 15,00,000-18,00,000 त्यो पहिरो रोकथाम चाहिँ हामीले चाहिने वालहरू त्यहाँ बजेट हालिदिएर आइन्दा नलागोस् भनेर त्यहाँ वडा नम्बर 3 8 घर खस्न लाग्थ्यो त्यो असारको बिचमा गएर त्यो भव्य पानीमा पानी परेको बेला पहिरो लाग्यो हेर त्यो मैले त्यो आफ्नो सोचैबाट चाहिँ खुब गजबको एउटा चाहिँ सहयोग गर्न सकेँ उहाँहरू रुन कराउन आउनुभयो म हेर्न गएँ हेर्न गएको 8 घर खस्न भनेर तयार अब गर्ने के त्यहाँ पानी परिरहेछ अब अहिले डोजर लाएर अहिले पर्खाल लाउनु त त्यहाँ अवस्था छैन नलाए अब घर बचाउनु जानु हो मैले जम्मा 75,000 चाहिने प्लास्टिक किन्ने एउटा विशाल ठुलो प्लास्टिक तर त्यो प्लास्टिक ओढाउने नीति लिएर आएको मैले त्यो पहिरोलाई प्लास्टिक ओढाउने अहिले त्यसले कस्तो गजब गऱ्यो भन्नु होला भने त्यो प्लास्टिक ओढाइसके पछाडि त्यो 2 पर्याप्त पानीले रौँ केही चाहिँ उहाँहरूलाई डिस्टर्ब गरेन जति पानी पर्थ्यो त्यो चाहिँ प्लास्टिकबाट बाहिर खोलामा पुग्यो सिद्धियो हो अनि जब घाम लाग्यो जब चाहिँ चाहिने पानी पर्न अड्यो तब चाहिँ वाल लगाएर अहिले चाहिँ रोकथाम गर्यो 3 ठाउँमा 4 ठाउँमा त्यस्तो गरे विपदको लागि तयार पनि हुन्छ विपदको लागि अब अर्को यस्तो छ अर्को चाहिँ हामी एउटा चाहिँ भाग्यमान नगरपालिका कसरी पऱ्यौँ भने एउटा मुलुकले तपाईँको जम्मा 2 चाहिँ नि विपद व्यवस्थापन आर्मीलाई विपद व्यवस्थापनै भनेर एउटा त्यो कर्नेलको चाहिँ नि अध्यक्षतामा एउटा विपद व्यवस्थापन टोली खडा गरेका छ जसकोमा दमकल सहितको छ अब अहिले गोर्खा नगरपालिकामा बस्नुहुन्छ उहाँहरू सुन्दरजल ब्यारेकमा उहाँहरूले हेर्नुहुन्छ हेटौँडासम्म सुन्नुहोस् वीरगन्जसम्म तर थापना यहाँ छ भने मतलब उहाँ हामीसँग पुरै जोडिनु भएको छ 10 कार्यक्रम भइसक्यो ट्रेनिङ दिनुहुन्छ उहाँले 40-30 जनालाई युवाहरूलाई ट्रेनिङ दिनुहुन्छ कति ट्रेनिङमा म आफै पनि समेत भएको छु जस्तो पानीमा डुब्यो कोही डुब्यो भने त्यसलाई कसरी उद्धार गर्ने घरमा आगो लाग्यो कसरी उद्धार गर्ने होइन र अहिले त तपाईँको 5 मिनटभित्रमा दमकल चाहिँ दौडाउनुहुन्छ उहाँहरूले आगो लागेको भने हामी त्यति भाग्यमान किनभने उहाँले हेर्नु त बिर्गन्ज चाहिँ हेर्नुहुन्छ तर हामी कहाँ छ नि त होइन ट्रेनिङमा नि आइरहनु भएको छ आर्मीको एउटा टोली जति बेला नै आउनु त्यहाँको कर्छ हो यसरी हामी जोडिरहेछौँ र हामीसँग दमकल सहितको आर्मीको फोर्स नै चाहिँ हामीसँग भएको हुनाले हामीले 10-12 कार्यक्रम नगरपालिकाले खर्च गरेर चाहिँ हामीले त्यो ट्रेनिङहरू दियौँ उहाँहरू आउनुहुन्छ ट्रेनिङ दिनुहुन्छ अब अहिलेको ट्रेनिङ त कस्तो गर्न आँटेका थियौँ यो कोभिडले ठ्याक्कै रोक्यो हाम्रो ठ्याक्कै नै हामीले चाहिँ त्यो 40-50 युवा युवतीलाई चाहिँ नि ठाउँको ठाउँ नै ट्रेनिङ रेस्क्यु ट्रेनिङ तपाईँको चाहिँ जस्तो पानीमै भित्रै छिरेर नै ट्रेनिङ गराउने घरमा आगो लाग्या देखाएरै चाहिँ तपाईँको ओलिनु निभाएर आउनुपर्ने गरी गर्न आँट्या त्यो तयारी गरिसक्नु भएको थियो कर्सापले अब यो कोभिडको कारण ठ्याक्कै रोकिरहेछ हामी चाहिँ अब किनभने पढाएर त हामीले ट्रेनिङ दियौँ यस्तो यस्तो गर्नुपर्छ यस्तो अवस्थामा यस्तो गर्नुपर्छ त भन्यो तर अब कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ डेमोन्स्ट्रेसनै गरेर चाहिँ त्यहाँ गर्ने गरी चाहिँ हामीले अगाडि बढाएको छौँ र यसरी चाहिँ युवाहरूलाई अब चाहिँ स्काउटलाई जोड्नुपर्छ कि भन्ने भन्छु म अब
जस्तो हामी कहाँ 110 वटा स्कुल छन्, 110 वटा स्कुलमा स्काउट भयो भने त 110 वटा स्कुलको स्काउटलाई एक ठाउँमा जम्मा गर्दा त एउटा ठुलो फोर्स बन्छ र त्यो ठुलो फोर्सलाई चाहिँ नि नगरपालिकाले पर्दा ओर्दा जताततै चाहिँ युज गर्न सक्छ। त्यस कारणले हामी जोडिन खोजेका छौँ यो पालि र युवा लक्षित धेरै कार्यक्रमहरू हामीसँग छन्। अब यही वर्ष डबल कोभिडको मार पर्यो, गत वर्ष पनि 3 महिना 4 महिना त्यही भयो, अब त्यसले त मारै परेको छ। हाम्रो त अब अहिले त करोडौँ रुपियाँ चाहिँ 5-10 करोड रुपियाँ नै तपाईँको राजस्व नै उठेन। हेर्नुहोस् अब राजस्व मेन उठ्ने बेलामा गत साल पनि चैत वैशाख जेठ असारमा उठ्ने राजस्व 4 महिना खत्तम भयो, यो पालि पनि ठ्याक्कै त्यही बेलामा चैतबाटै भयो, अब यो पालि पनि छैन। यसरी एउटा मार परेका छौँ हामी होइन। अब तापनि अब पर्सि 10 गते हामीले बजेट नीति तथा कार्यक्रम पेस गर्दैछौँ, त्यसमा व्यापक रूपमा युवा लक्षित कार्यक्रम हुन्छ। हामीसँग जस्तो यहाँ आइरहँदा होइन सामुदायिक विद्यालयको शिक्षकहरूले चाहिँ हामीलाई अलिकति नगरपालिकालाई अलिकति प्रोत्साहन गर्ने हो भने हामी विद्यार्थीहरूको चारित्रिक शारीरिक बौद्धिक मानसिक विकासमा यो स्काउटले भूमिका निर्वाह गर्ने हो त्यसमा हामी तयार छौँ भनेर भनिरहनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मेरो साथ यस्तो छ, हामी कहाँ अब शिक्षा शाखा नै छ अहिले, हेर्नुहोस् पहिलाको जिल्ला शिक्षा समिति भनेकै अहिले नगरपालिकाभित्र छ र त्यो जिल्ला शिक्षा त्यो जुन समिति थियो त्यो अहिले चाहिँ नगर अन्तर्गत स्थानीय सरकार अन्तर्गत भएको हुनाले उहाँहरूले चाहिँ सम्पूर्ण त्यो स्कुलसँग चाहिँ उहाँहरू जोडिरहनु भएको छ होइन, जोडिरहनु भएको छ र हामीले एकमुष्ट बजेटै राख्ने गरिरहेको छ शिक्षा तथा खेलकुद भनेर एकमुष्ट बजेट राख्छौँ। त्यो बजेट परिचालन गर्ने सिलसिलामा यो सबै जोडिन सकिन्छ। हामी एकमुष्ट राखेका हुन्छौँ वार्षिक बजेट, वार्षिक बजेट राखेमा त तपाईँको त्यो शिक्षाले मात्रै चलाउनु पाउँछ, अरूले चलाउनु पाउँदैन त्यो बजेट, अनि यस्ता कार्यक्रमहरू खर्च गरिने हो त्यो। जस्तो मेरो सब यो अहिले ऐन के भन्छ नियमावलन चाहिँ के व्यवस्था छ भने सङ्घमा प्रधानमन्त्री संरक्षक रहने, प्रदेशमा मुख्यमन्त्री संरक्षक रहने र स्थानीय नगरपालिकामा चाहिँ मेयर साहब संरक्षक रहने स्काउटको व्यवस्था छ होइन। यहाँले संरक्षकत्व गरेर स्काउटलाई अबको एक वर्षमा यो स्काउट वृद्धि विकासमा के कस्तो गर्न सक्नुहुन्छ? तपाईँलाई हिजो अस्ति पनि अलिअलि ब्रिफिङ गरेको काम भयो, के कस्तो योजना बनाउनु भएको छ? होइन, सबैभन्दा पहिला त अब हामी गठनतिर लाग्छौँ, यसको नीति तयार गरेर अगाडि बढ्छौँ। अब यो गर्ने यो पालिको कार्यक्रममा हामी राख्छौँ, राखेर सम्पूर्ण स्कुलमा चाहिँ स्काउट अनिवार्य गरेर अगाडि बढ्छौँ र त्यहाँ ट्रेनिङ सेडिङ दिने काम गर्छौँ र त्यो ऐतिहासिक ठाउँ सुन्दरी जलको त्यो आजभन्दा 40 वर्ष अगाडि चाहिँ तपाईँको भव्य रूपमा चाहिँ सञ्चालनमा आएको त्यो दरबार असाध्यै राम्रो ठाउँमा छ। हेर्नुहोस् त्यो है सुन्दरी जलको पानी पोखरीको चाहिँ नि अब टाउकोमा ठ्याक्क छ, असाध्यै राम्रो ठाउँमा छ, जङ्गलको बिचमा छ। त्यसलाई चाहिँ हामी एउटा त्यो इतिहासलाई मर्न नदिनुको लागि त्यसलाई संरक्षण पुरा गरेर यो पालि मेन्टेनेन्स गर्छौँ पुरै, धेरै कुरा बनाउनु बाँकी छ त्यहाँ भूकम्पको र ट्रेनिङ सेन्टर चाहिँ त्यसलाई चाहिँ कायमै राख्छौँ हामी यो नगरपालिकाको ट्रेनिङ सेन्टर, किनभने ट्रेनिङ सेन्टर भनेर चाहिँ के हुन्छ भने विशेष ठाउँमा हुनुपर्छ क्या, होइन एउटा जङ्गल होस् रमणीय स्थल होस् एक दुई दिन बस्नको लागि पनि सम्पूर्ण रमाउने गरी गोप्य ठाउँ पनि हुन्छ ट्रेनिङ भनेर चाहिँ के, त्यस कारण त्यसलाई एउटा गर्छौँ र जहाँसम्म तपाईँले अहिले चाहिँ यहाँ हाम्रो उच्च स्तरीय शहीद पार्कमा भन्नुभयो, शहीद पार्कमा पनि गर्न सकिन्छ, गर्न नसकिने कुरा छैन। त्यहाँ एउटा त्यस्तो स्थल एउटा चाहिँ निर्माणको सोच चाहिँ मैले अब चाहिँ अगाडि बढाउँछु। मेरो साथ यहाँको बालबालिकाले स्काउटमा लाग्ने मौका पाए कि पाएन? यहाँले त अलिक केही समय स्काउटमा लाग्नुभयो, तपाईँको छोराछोरीले स्काउटमा लाग्ने मौका पाए कि पाएन? पाएनन्, यो चाहिँ मैले चाहिँ अनुभव गर्न पाइनँ। जुन बेला हामीलाई हाम्रो चाहिँ स्कुल लाइफमा सम्पूर्ण स्कुलमा चाहिँ नि स्काउट हुनुहुन्थ्यो त हामीले त्यहाँ सुन्दरजलमा आउँदा अब म पद्मोदयबाट आएँ भने अर्को कोबाट कहाँबाट कुन कुन स्कुलबाट आएर सब चिनापर्ची हुने मौका दुनियाँ हुन्थ्यो। हामी 3-4 दिन बस्थ्यौँ त्यहाँ क्या, अनि त्यो ट्रेनिङहरू गराउनुहुन्थ्यो होइन, अब त्यो लेक्चरहरू दिनुहुन्थ्यो खास खास मान्छे आएर, त्यो एकदम राम्रो वातावरण थियो। त्यस पछाडि मैले अनुभव गर्नु पाएँ मेरो बच्चाहरू जहाँ जहाँ पढेँ त्यहाँ स्काउटको कुनै उनीहरूले भाग लिने र स्काउटको सम्बन्धी मैले गर्नु पाइनँ विचार, यो अनिवार्य चिज थियो, राम्रो थियो। अब कमसेकम म यहाँ अहिले चाहिँ हुँदाखेरि अब यसलाई यहाँ जोड्न पाइयो भने सायद गोकर्णेश्वर नगरपालिकाले नौलो किसिमबाट स्काउटलाई अगाडि बढाएको कुरा अरू नगरपालिकाले पनि यसलाई सिकुन् भन्ने चाहिँ कुरामा म चाहिँ विश्वस्त छु। हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ, मेरो अन्त्यमा आम हामीलाई हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? आम दर्शकलाई चाहिँ मैले चाहिँ अब यति बेला यो कोभिडको बेला अहिले चाहिँ हाम्रो फोकस चाहिँ 100% हामी आफू बाँचौँ अरूलाई पनि बचाउँ भन्ने हिसाबमा छौँ र सम्पूर्ण अहिले चाहिँ धेरै चाहिँ परिवारले बुझ्नु भएको छ, अहिले धेरै सेफली बस्नु भएको छ, त्यो गत सालको जस्तो छैन अहिले। हेर्नुहोस्
कति साल चाहिँ त त्यो कराउँदा कराउँदा तपाईको म्याकिङ गर्दा गर्दा नि सकिया थिएन यो पाले आफआफू नै सेफ भर बस्नु भएको छ र यो यसलाई चाहिँ अझै पनि हामीले डरलाग्दो रूपमा अझै पनि तेस्रो भेरिएन्ट आउन लाग्यो भनेर आइराखेको छ अब आज न्यूज सुनेको थिएँ मैले त्यो फङ्गल सङ्गल पनि यहाँ 10-12 जनामा भेटियो भनेर चाहिँ एकदम नराम्रो मेसेजहरू आइरहेको छ अब यसबाट पहिला बच्न र अरूलाई पनि बचाउनको लागि हामी सबैले सक्रियता देखाउनुपर्छ र नगरपालिकाले आफ्नो बिहानदेखि बेलुकासम्म ल्याउनु यस्तो अवस्थामा नि एक दिन नगरपालिका बन्द छैन हामी लागेन तपाईँहरूले देख्नु भएको छ लागि नै रहेछौँ हो यसरी चाहिँ हामी अगाडि बढेर अवस्था छ र कुनै पनि विषयमा रात बिहाल 24 घन्टा हामी चाहिँ सेवामा छौँ र सम्पूर्ण साथीहरूले अहिलेसम्म जुन यहाँहरूले पनि सहयोगी भूमिका खेल्नु भएको छ सबले बुझ्नु भएको छ यसलाई चाहिँ कायम राख्दै अगाडि बढौँ र कुनै नौलो काम छ नगरपालिकाले यो गर्दै हुन्थ्यो भन्ने छ भने अब त्यो जानकारी पाऊँ र अहिले पनि मैले नयाँ कुरो भन्न चाहन्छु 24 घन्टा हाम्रो चाहिने एम्बुलेन्स एउटा कोभिड एम्बुलेन्स र एउटा नन कोभिड एम्बुलेन्स चलिरहेको छ चारवटा हस्पिटलमा हामी चाहिँ नि बिरामीहरूलाई म्यानेज गरिरहेको अवस्था छ र आवश्यक पर्याप्त सामग्रीहरू हामी चाहिँ नि वितरण गरिरहेको अवस्था छ पिसिआर 24 घन्टा पिसिआरको व्यवस्था गरेका छौँ नगरपालिकाले होइन यसरी अगाडि बढाएको छौँ र अझै पनि कुनै सहयोगी भूमिका नगरपालिकाले खेल्न पर्नुमा कसुर बाँकी राख्दैनौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको मितिमा सेफली बस्नुहोस् र अब सरी अब म मास्क नलाई बोलिरहेको छु मास्क अनिवार्य छ मास्क चाहिँ नि सम्पूर्णले चाहिँ मास्क प्रयोग गर्नु अनिवार्य छ र काहीँ पनि भिडभाडमा नजानका लागि र समय समयमा कतै केही छोइयो अवस्थामा सेनिटाइज गर्नुको लागि सेफली बस्नुको लागि हार्दिक अपिल गर्न चाहन्छु गोकर्णेश्वर नगरपालिका परिवारको तर्फबाट धन्यवाद धन्यवाद मेयर सर दर्शक पनि उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू उहाँसँग हामीले विविध विषयमा चर्चा परिचर्चा गऱ्यौँ हवस् त आजलाई यति नै कार्यक्रमबाट बिदा चाहन्छु यहाँहरूको दिन शुभ रहोस् नमस्कार